माननीय सदस्यहरु अब म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल प्रारम्भ भएको जानकारी गराउँछु। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आआफ्नो नाम अध्यक्षको ड्यासँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव उपर कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू अब म लोकसेवा आयोग विधेयक 2075 सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1-23 उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1-23 उल्लेखित संशोधनहरूलाई बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1-23 उल्लेखित संशोधनहरूलाई लोकसेवा आयोग विधेयक 2075 अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1-23 उल्लेखित संशोधनहरूलाई बहुमतले लोकसेवा आयोग विधेयक 2075 अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म विधेयकको दफा 2-62 दफाहरूलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2-62 दफाहरूलाई बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना सङ्घीय निजामती सेवा सुरक्षा निकाय अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौटमा स्वच्छता निष्पक्षता र योग्यता प्रणालीलाई प्रवर्धन गरी सार्वजनिक प्रशासनलाई सक्षम सुदृढ सेवामुखी बनाउन लोकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी कानुनलाई समयानुकूल संशोधन एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ।
संक्षिप्त नाम र प्रारम्भ य एक यस ऐनको नाम लोकसेवा आयोग ऐन 2078 रहेको छ। दुई यो ऐन प्रमाणीकरण भएको मितिले 31 दिनदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू अब म विधेयकको प्रस्तावना र नाम लोकसेवा आयोग विधेयक 2078 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले लोकसेवा आयोग विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई लोकसेवा आयोग विधेयक 2078 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट प्रतिनिधिसभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहितको लोकसेवा आयोग विधेयक 2078 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। लोकसेवा आयोग विधेयक 2078 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले लोकसेवा आयोग विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु।